अब यो सफाई अभियान ती सबै गाउँपालिका नगरपालिका जो सामान्य हिजोका जस्ता संरचना छैनन्, अब त्यसभित्र कार्यपालिकाको पनि न्यायपालिकाको व्यवस्थापिकाको सम्पूर्ण अधिकार सम्पन्न निकायको रूपमा स्थानीय तह आएका छन् र हामी त्यसको निर्वाचनको घोषणा गरेका छौँ र त्यसको तयारीमा हामी सिँगै राष्ट्र अन्तिम रूपमा जुटेका छौँ। म के आशा गर्छु भने यो बागमती सफाई अभियानले हाम्रो त्यो राजनीतिक सफाई अभियान पनि र गाउँ नगरसम्म यो सफाई अभियानलाई पुर्याउने एउटा प्रक्रियाको रूपमा त्यसलाई सफल पार्न पनि हामी स्वयंसेवी रूपमा अगाडि बढ्नेछौँ, म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपाल बडो सुन्दर देश छ भने त सबैले मान्छन्, तर नेपालीहरू मौलिक पहिचान संस्कृति र परम्पराका असाध्य धनी छन्, तिनीहरू असाध्य धेरै स्वाभिमानी छन्, तिनीहरूले जरुरी पर्यो भने जस्तो सुकै त्याग तपस्या र बलिदान गर्न पनि तयार हुन्छन्। इतिहासमा ती कहिल्यै कसैको दासतामा कहिल्यै कसैको अधीनमा बस्न चाहेनन्, बरु मर्न तयार भए, नेपालीहरूको त्यो पहिचान पनि छ। अहिले पनि नेपालीलाई कहीँ कतैबाट हस्तक्षेप गर्ने अपमानित गर्ने भयो भने सिँगै राष्ट्र यहाँका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबै जुरुकै उठ्न सक्छन् भन्ने हरेक दिन सङ्केत नेपालीले दिएका छन्। म के विश्वास गर्छु भने अहिलेको राजनीतिक परिवर्तनको प्रक्रिया हामीले आयोजना गर्दै गरेको निर्वाचन र त्यो मार्फत देशको राजनैतिक सफाई अभियानको निम्ति पनि यो बागमती सफाई अभियानले एउटा नयाँ प्रेरणा दिएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि